सबैलाई हार्दिक नमस्कार र हार्दिक धन्यवाद सहभागिताका लागि उपस्थितिका लागि धरान 15 निवासी धरान 15 यो चाहिँ नि त्रिवेणी चोक निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरु हाम्रो यो लागो सद्दुर्गासन विरुद्धको सचेतना फैलाउने अभियानका अभियन्ता साथीहरु हाम्रा नगरका स्वास्थ्य महाशाखाका कर्मचारी साथीहरु नगर प्रहरी लगायत पत्रकार साथीहरु सबै जना यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब 2 मिनेट जति चाहिँ तपाईहरु चुप लागिदिनु होला मेरो अनुरोध चाहिँ त्यो छ 2 मिनेट जति सास मात्रै फेरौं सास मात्रै फेरौं नबोलो साइडमा है 2 मिनेट जति मात्रै बोल्छु म केही महत्त्वपूर्ण कुराहरु गर्नु छ लागो औषध दुर्व्यसन विरुद्धको अभियान भन्नेबित्तिकै लागो औषध नखाऊ भन्ने अनुरोध हो त्यो आह्वान हो त्यसो नगरौं भन्ने चाहिँ नि एउटा हैन आग्रह हो हाम्रो हुन त एउटा मान्छे ऊ आफै आफ्नो जीवनको निर्णयकर्ता हो म के गर्छु कहाँ जान्छु के खान्छु के खादिन भन्ने कुरा उसको आफ्नो व्यक्तिगत जीवनको लागि ऊ आफै निर्णयकर्ता हो तर मान्छे एक्लो कहिले पनि हुँदैन है एक्लो कहिले पनि हुँदैन उसँग परिवार हुन्छ आफन्तजनहरु हुन्छन् छरछिमेक हुन्छ एउटा टोल समाज सँग चाहिँ नि उ बाँचिरहेको हुन्छ
त्यसो भएको कारणले गर्दाखेरि उसले बोल्ने बोली, उसले गर्ने व्यवहार, उसले गर्ने काम, यी सम्पूर्ण कुराले गर्दाखेरि चाहिँ ऊ बसेको समाज प्रभावित भइरहेको हुन्छ। हामी एक्लै बाँच्न सक्दैनौँ, हामी समाजमा बस्छौँ, मान्छे सामाजिक प्राणी हौ। त्यसले गर्दाखेरि हामीले बोलिरहेको बोलीले, हामीले गरिरहेको व्यवहारले, हामीले गर्दै गरेको कामले हाम्रो समाजलाई सकारात्मक दिशातर्फ उन्मुख गराउनु पर्दछ। त्यो मान्यता हामी सबैले राख्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु, हार्दिकताका साथ, विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। नानी एकछिन, म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि हामीले अझै नै होइन खाने कुरा, हामीले चाहिँ गर्ने व्यवहार, सबै कुरा राम्रो हुनुपर्दछ। लागु औषध सेवन गर्दाखेरि आफूलाई त मजा आउँछ होला होइन, अब मलाई त अनुभव छैन, त्यो अनुभवकर्ताहरूको कुरा कहिलेकाहीँ सुन्छु म, यसो चाहिँ उमा सुन्दाखेरि खुबै आनन्द आउँछ अरे है। तर त्यो आनन्द कति समयको लागि आउने हो त, कति समयको लागि आउने हो, कति दिनको लागि आउने हो, कति सालको लागि आउने हो? र उसलाई त आनन्द आयो अरे, तर त्यो उसलाई आएको आनन्दले उसको आमा बाउ चाहिँ आनन्दित छन् कि छैनन् त, होइन? उसका आफन्तहरू आनन्दित छन् कि छैनन्? ऊ बस्ने टोल समाजमा आनन्द छ कि छैन त, सुख छ कि छैन, खुसी छ कि छैन त भन्ने कुरा पनि त्यो व्यक्तिले सोच्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने हुन्छ। आज धरानमा जे जति काटमारहरू भइरहेका छन्, जे जति झैझगडाहरू भइरहेका छन्, जे जति आपराधिक गतिविधिहरू भइरहेका छन्, ती सम्पूर्ण कुराहरू लागु औषध दुर्व्यसनीहरूले नै प्राय प्राय गराइरहेका हुन्छन्, गरिरहेका हुन्छन्। अस्ति भर्खर यतैतिर कताको हो, एकजना दिदी आउनुभयो, सर मलाई त मेरो छोराले कुटेर अलिअलि भएको पैसा पनि खोसाएर भागेर गइहाल्छ, कहाँ छ त तपाईँको छोरा भनेको, खोइ कहाँ छ कहाँ छ है। त्यो आमाको पीडा, त्यो आमाको दुःख होइन, मैले बोध गरेको छु, मैले बोध गरेको छु। त्यो पीडा, त्यो तपाईँको चाहिँ नि दुःख यहाँ उपस्थित हुने मान्छेको घरमा नहोला, तर आज नहोला भोलि हुन सक्ने खतरा छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको हिसाबबाट हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ भनेर कराउँदै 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 प्रत्येक शुक्रबारलाई सुधारवार भन्दै विभिन्न टोल र वडाहरूमा चाहिँ नै हामी घुम्दै घुम्दै आज यहाँ आइपुगेका छौँ। यहाँहरूसँग भेट्न पाउँदा म अत्यन्तै हर्षित छु। हिजो चुनावको बेलामा म यहीँनिर उभिएर यसरी नै बोलेको थिएँ, यतिजना मान्छे हुनुहुन्थ्यो, राति राति आइपुगेका थियो। यहाँका विभिन्न समस्याहरू छन्, आउँदा आउँदा यो तपाईँको बाटोमा खाल्डा खुल्डी छ, त्यहाँ मजाले मिक्सिटी हाल्न सकेका छैनौँ, रोडा हाल्न सकेका छैनौँ, तपाईँको घरमा अस्तिर हाई टेन्सनको समस्या छ होइन, तपाईँको घरमा अहिले त पानी आइरहेको होला है, कतिपय चाहिँ नि अहिले पनि पाइपलाइनको समस्याहरूले गर्दाखेरि रेगुलेट नभइरहेको होला, तपाईँहरूको घरमा तपाईँहरूलाई डेङ्गुले टोकेर बिरामी भइराख्नु भएको होला। विभिन्न पीडाहरू छन्, ती पीडाहरू, ती हाम्रा दुःखहरू हामी एकपछि अर्को गरेर चाहिँ समाधान गर्ने बाटोमा हामी छौँ। यो त कहिले पनि आउँदैन, अफिसमा बसिरहेको छ, चुनावको बेला आएको त्यसपछि आएन, हाम्रो दुःख बिर्सियो यसले भनेर कहिले पनि नभन्नु होला। शरीरगत हिसाबले सशरीर म तपाईँको सामुन्ने नउभे पनि म तपाईँको पीडामा सधैँ छु, तपाईँहरूको दुःख कष्ट के हो भन्ने मैले राम्ररी नोट गरेर हिजोको दिनमा पनि दस दस वर्षसम्म गल्ली गल्लीमा कराउँदै हिँडेको मान्छे, पर्चा बाँड्दै हिँडेको मान्छे, यो लागु औषध दुर्व्यसन विरुद्धको भने 25,000 पर्चा मैले पहिला पनि बाँडेको थिएँ एक्लै, तर कसैले हेर्दैन थियो, दिने बित्तिकै सोली बनाएर फालिहाल्थे होइन, आजसम्म पनि गरेर आएको छु। तर मलाई आशा छ, मैले गरेको काममा म विश्वास गर्दछु कि एक न एक दिन मैले गरेको काम सफल हुने नै छ, हामीले गरेको काम, हामीले चलाएको हाम्रो साझा अभियान सफल हुने नै छ। यो लागु औषध दुर्व्यसन विरुद्धको यो हाम्रो चाहिँ महाअभियानमा तपाईँ हामी सबैजना जुट्नुपर्छ। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, मिडिया मार्फत यहाँहरूले सुनिराख्नु भएको होला, त्यो बाटो कहिले पनि कोही पनि हिँड्नु हुँदैन। हामी लागु औषधको बाटोमा हिँड्यौँ भने
हामी आफू पनि दुखी बन्छौँ, आफू पनि अस्वस्थ बन्छौँ र आफ्नो परिवारलाई पनि दुखी र अस्वस्थ बनाउँछौँ। त्यसो भएको कारणले त्यो बाटो होइन। विभिन्न समस्या छन्, आज युवाको चाहिँ नि होइन आकाङ्क्षाहरू पुरा भइराखेको छैनन्। जीवनमा हाम्रो आशा आकाङ्क्षाहरू कसैको पनि कहीँ पनि पुरा हुँदैन। आज हामी अमेरिका देख्छौँ, अमेरिकामा कति राम्रो होला, त्यो खैरेहरूको चाहिँ नि कति चाहिँ नि आँखा आशा आकाङ्क्षाहरू पुरा भएको होला भनेर भन्नुहुन्छ भने अमेरिकामा पनि दुःखै छ, दुःख जहाँ पनि छ, तर आफ्नो जीवनलाई हामीले कसरी हेर्छौँ भन्ने कुरामा भर पर्छ है। अत्यन्त धेरै आशाका साथ बाँच्नुपर्छ, हामी सकारात्मक भावका साथ बाँच्नुपर्छ। हामी निराश भएर आज युवा चाहिँ लाघौषधको दुर्व्यसनको दलदलमा फसेको भन्ने बुझिन्छ, निराश नहुनु होला। किन निराश भइराख्ने, कामै छैन होइन, निराश हुनुपर्ने काम छैन। आशाको तपाईँको चाहिँ नि उज्यालोतर्फ त्यो तपाईँको भोलिको प्रभावलाई सम्झेर बाँच्नुपर्छ। त्यो सम्झेर बाँचिराखेर मात्रै पनि हुँदैन, हात खुट्टा पनि चलाउनुपर्छ। हात खुट्टा खाटमा लडेर चलाउने होइन, काम गर्ने ठाउँमा चलाउनुपर्छ है, काम गर्ने ठाउँमा चलाउनुपर्छ। म यहाँहरूलाई श्रमदानमा जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु। श्रमदानमा तपाईँहरू आउनुभयो भने तपाईँले जीवनमा मैले केही गरेँ, धरानको लागि केही गरेँ, देशको लागि केही गरेँ भन्ने आत्मसन्तुष्टिले तपाईँको मन भरिन्छ। म यहाँहरूलाई भन्ने गर्दछु, विकास भन्ने कुरा बाटो, विकास भन्ने कुरा भवन, विकास भन्ने कुरा बिजुली बत्ती, विकास भन्ने कुरा भौतिकता भन्दा पनि विकास भन्ने कुरा आत्मसन्तुष्टि, सकारात्मक सोच विचारलाई विकास भन्नुपर्छ है। तपाईँ जीवनमा कतिको आत्मसन्तुष्ट हुनुहुन्छ, त्यो आत्मसन्तुष्टिको एउटा बाटो पनि अहिले हाम्रो श्रमदानको अभियान रहेको छ। यहाँहरू कहिले काहीँ भ्याउनुहुन्छ भने आउनुहोस्, म त भन्छु हप्तामा एक दिन श्रमदान गर्न आउनुहोस्। हामी प्रत्येक दिन गरिरहेका छौँ। आज पानीको दुःख छ है, मेयरको कार्यकक्षमा बाल्टिन लिएर आउन सजिलो छ, हिजो म पनि गएको थिएँ होइन, अन्यथा मान्दिनँ। तर किन चाहिँ छैन त पानी भन्दाखेरि हाम्रो छैन डाँडा पाखा उतै पहिरो गइराखेको छ। यसो हेर्दा हरियो त देखिन्छ, त्यहाँ गयो भने वनमारा घारी मात्रै छ, रुख छैन। वनमाराले त तपाईँको छैन एक दुई महिना मात्रै हरियो देखाउने हो, त्यसपछि फुस्रै भइहाल्छ। हामी रुख रोप्दैछौँ, 25 लाख रुख रोप्ने घोषणा गरेको छु मैले, दिन रात गरिरहेका छौँ। बिहान 6 देखि 9 बजीसम्म, बेलुका 4:30 देखि तपाईँको साँझसम्म, आज चाहिँ यता आउने मेलो भयो त्यसले गर्दा उता जान पाइएन। भोलि 6 बजेदेखि बेलुका 7 बजेसम्म हामी बिरुवा रोप्दैछौँ। त्यो वृक्षारोपण गऱ्यो भने यतैतिरको पानी बग्छ हाम्रो, सिउती, सर्दु, खर्दु, निसाने, भालु खोला, के खोलाहरू छ तिनीहरूमा। जङ्गलै छैन त पानी सुकिहाल्छ नि, त्यसले गर्दाखेरि त्यो वृक्षारोपणमा पनि यहाँहरू जोडेर आउनुहोला। यहाँ हाम्रो प्लेकार्डले पनि भनिरहेको छ, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु। धेरै छन् कुराहरू भन्नुपर्ने, तर जति भने पनि कुरा त्यति नै हो होइन। जति लामो डोरी बाटे पनि गाँठो एउटै हो भने जस्तो लास्टमा गएर कुरा बुझ्नुपर्ने चाहिँ थोरै नै हुन्छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हामीले यो देशलाई उठाउनुपर्छ अब है। यो देशलाई उठाउनुपर्छ, यो देशलाई कसरी उठाउने त भन्दाखेरि कमसे कम पनि हप्तामा एक दिन देशको लागि, धरानको लागि श्रमदान गरौँ। हामीसँग केही नहोला तर हात त छ नि, दुईवटा होइन, दुईवटा हात त छ नि, त्यो दुईवटा हातले थोरै भए पनि काम गरौँ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु र लागु औषध दुर्व्यसन विरुद्धको सचेतना मैले मात्रै फैलाएर हुँदैन, तपाईँहरूले पनि फैलाउनुपर्छ। यहाँ हामी जति पनि हामी उभिएका छौँ सबैजना यसको विरुद्धको एउटा अभियान त भएर निस्किनुपर्छ। अभियान भनेको के हो भन्दाखेरि निरन्तर चलिरहने, लामो समयसम्म चलिरहने, सुधारका लागि सुधारको उद्देश्य र लक्ष्य राखेर चलिरहने कार्यलाई अभियान भन्छ। अभियान एक दिनको हुँदैन, दुई दिनको हुँदैन, त्यो जीवनभर चलिरहन्छ। म एउटा सामाजिक अभियन्ताको रूपमा धरानमा चिनिएको मान्छे हो, नगर प्रमुखको पद मेरो 5 वर्षको छ, 1 वर्ष त गइसक्यो, 4 वर्ष मात्रै बाँकी छ, तर मेरो अभियान जीवनभर रहिरहन्छ। जबसम्म धरानमा लागु औषध दुर्व्यसन जस्ता भ्रष्टाचार, व्यथिति, अनियमितता जस्ता विकृतिहरू रहिरहन्छ, तबसम्म म भोलि मेयरै नहुँदाखेरि पनि यस्तै माइक लिएर म कराइ नै रहनेछु। तपाईँहरू कराउनुपर्छ, तपाईँहरू पनि कराउनुपर्छ। यो आवाज मैले मात्रै निकालेर हुँदैन,
तपाईहरुले पनि निकाल्नु पर्छ सामाजिक सञ्जाल फेसबुक मार्फत हुन्छ या टिकटक मार्फत हुन्छ है या के मार्फत हुन्छ तपाईले पनि कुनै न कुनै किसिमले समाजको सकारात्मक परिवर्तनको लागि आफ्नो योगदान दिनै नै पर्छ म यो अनुरोध गर्न चाहन्छु आज डेंगुले गर्दा हामी विराम भइरहेका छौ त्यसो भएको कारणले गर्दाखेरि त्यो डेंगुबाट कसरी बच्न सकिन्छ भन्ने कुरा सर्च एन्ड डिस्ट्रोय खोज्ने र नष्ट गर्ने भन्ने अभियान अन्तर्गतका केही कार्यक्रम एउटा छोटो अब हामीले सबै यो डङ डुङ सबै भ्याउँछौ भन्ने त छैन केही समय अब हामी यसपछि हामी त्यो गर्दैछौ टोकरा टोकरी हुँदो रहेछ है त्यो टोकरा टोकरीमा बरसातको पानी जमिदो रहेछ अनि त्यहाँनिर चाहिँ लामखुट्टे ल्याएर फूल पार्दो रहेछ हजारौंको संख्यामा लार्वा त्यहाँबाट उत्पन्न भएर त्यसबाट चाहिँ आएको मच्छरले हामीले टोकेर हामी आज विराम भइरहेको छ है म यहाँहरूलाई भन्न चाहन्छु त्यो ओडोमस कि खोइके जति भन्नेहरू हुँदो रहेछ त्यो यसो लोसन सोसन केटाकेटीलाई लगाइदिने गर्नुहोस् दिउँसो टोक्दो रहेछ डेङ्गु भन्ने म के अरे लामखुट्टेले अहिले म चाहिँ स्वास्थ्य महाशाखाका कर्मचारी मित्रलाई पनि म यो समय दिन्छु उहाँबाट पनि केही कुरा हामीले जानकारी लिनुपर्छ त्यसो भएको कारणले गर्दाखेरि केटाकेटीलाई चाहिँ नै होइन ओडोमस भन्ने त्यो खालको लोसन दियो भने त्यसले चाहिँ त्यो लामखुट्टेले मन पराउँदैन रहेछ त्यसो गन्ध अनि टोक्दैन रहेछ भन्ने त्यो एउटा रोकथामको उपाय छ अर्को कुरा हामीले चाहिँ नि त्यो सर्च एन्ड डिस्ट्रोय कसरी गर्ने भन्ने एकछिन तपाईँ हामीसँगै हिँड्नुपर्छ है लाज मान्नु हुँदैन समस्या रोग भन्ने कुरा होइन हामी सबैले त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्नेतिर जानुपर्छ र त्यो सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ र धुवा उडाएर चाहिँ नि मच्छर भाग्छ भन्ने कुरा पनि छ धुवा पनि अहिले हामी उडाउँछौँ त्यो रेडी भइसक्यो है त्यो पनि छ र यसरी हामीले चाहिँ नि आज अन्य कार्यक्रमहरू पनि गरौँ भनेर यहाँ हामी उपस्थित भएका छौँ विशेष गरी हाम्रा बालबालिकाको भविष्यलाई हेर्नुपर्छ यस्ता राम्रा राम्रा फुल जस्ता नानीहरू भोलि गएर चाहिँ नि लागु औषध दुर्व्यसनी भयो भने खुकुरी लिएर उसैले खेदाउँछ खेदाउँछ खेदाउँदैन चाटेर हुर्काएको छोराले काट्नु खोज्छ भनेर रुने मान्छेहरू मेरो अफिसमा आउँदाखेरि मेरो मन कति रुएको होला होइन चाटेर हुर्काएको एउटा मात्रै छोराले खुकुरी लिएर काट्नु खोज्छ किन काट्नु खोज्छ त भन्दाखेरि ऊ त माटेर हिँडेको छ उसलाई त थाहा छैन होइन आमा के हो बाउ के हो कर्तव्य के हो देश के हो समाज के हो ऊ त नाङ्गै पनि हिँड्छ नि साह्रै चारे भएन भने त्यसले गर्दाखेरि त्यो अवस्थामा पुर्याउने यो रोगलाई हामी सबैले यसको जरा मजाले पक्रेर उखेल्नुपर्छ त्यसका लागि चेतना नै सबभन्दा ठुलो कुरो चेतना नै फैलाउनुपर्छ लागु औषध नखाने नखुवाउने कतिले चाहिँ फेरि लागु औषध बेचेर घर बनाउन सकिन्छ भनेर बेची हिँड्दो रहेछन् फटारो है हुँदैन त्यसरी त्यो नहुने कुरा हो एक न एक दिन पक्रिन्छ है जेलमा कोचिदिन्छ अनि म बारम्बार भन्ने गरेको छु जुन चाहिँ श्रीमतीको लागि उसले त्यो गर्न खोजेको भरे जेलबाट निस्केर आउँदा श्रीमती अर्कोसँग गइरहेको श्रीमान अब छोरी मान्छेले त्यो गरेको चाहिँ श्रीमानले पनि अर्को ल्याइरहेको त्यसले गर्दाखेरि त्यो तरिका होइन पैसा कमाउने त्यो तरिका होइन म त्यो भन्न चाहन्छु है मेहनत गरौँ है मजदुरी गरौँ बरु म धरानको प्रमुख है पदीय हिसाबले प्रमुख हो नि त म त खोइ त नाला सफा गरेर हिँड्छु कहिले मलाई तमेयर होइनस् भन्दैन बिहानभरि मल बोकिरहेको हुन्छु गोबर होइन तमेयर होइनस् भन्न मिल्छ कसैले मिल्दैन भन्नुको मतलब काम सानो हुँदैन बरु गिटी कुटेर खाउँ ढुङ्गा बोकेर खाउँ होइन तर लागु औषध बेचबिखन गरेर चाहिँ पेट पाल्छु अनि मेरो छोराछोरीको पेट पाल्छु र घर पनि छिटै बनाउँछु भनेर कसैले सोचेको छ भने त्यो जतिको ठुलो भ्रम र त्यो जतिको ठुलो अपराध केही पनि होइन त्यस्ता सम्पूर्ण संलग्न तपाईँको चाहिँ मान्छेहरूलाई कडाभन्दा कडा कानुनी कारवाही हुन्छ जेल सजाय हुन्छ दण्ड जरिवाना हुन्छ र त्यो बेचबिखनमा कोही कसै नलाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु त्यो भ्रम हो सेवन नगरौँ नगराउँ म त्यो भन्न चाहन्छु है र यो लागु औषधकै कुरा मात्रै नभएर होइन मद्यपान धुम्रपान लगायतका छैन जति पनि कुराहरू छन् तिनीहरूलाई पनि तपाईँको छैन हामीले सेवन गर्नु हुँदैन भन्छु म चाहिँ र यहाँहरूलाई बरु श्रमदानमा आउनुहोस् भन्छु म चाहिँ होइन श्रमदानमा आयो भने अलिक बलियो पनि भइदो रहेछ म जस्तो नपत्ता कुदाउँ त अहिले फर्स्ट नआएँ सेकेन्ड त हुन्छु म फेरि सेकेन्ड चाहिँ हुन्छु है मेरो उमेरकोमा त म फर्स्टै हुन्छु होइन है
त्यति एउटा चाहिँ नि हैन तपाईको चाहिँ नि भनौं न शारीरिक रूपमा फिट पनि हो क्या अर्ग साम्पा किन त भन्दा दैनिक भारी बोकिरा हुन्छ हैन भारी बोकेको छ कुदेको छ हिडेको छ है त्यसले गर्दा खेरि शरीर दरो हुनु पर्छ जीवन भनेको मन मात्रै होइन शरीर पनि हो नि त तपाईको शरीर कतिखेर दरो हुन्छ जतिखेर तपाई काम गर्नुहुन्छ काम त हामी आफ्नो लागि त गरेकै छौ तर देशको लागि पनि गरौ कहिलेकाहीँ म यहाँहरूलाई भन्छु हप्तामा एक दिन तपाईँले श्रमदान गर्नुभयो भने धरान यति राम्रो बन्छ है म त सोचिरहेको छु भोलि यो बाटो साटो बनाउँदा पनि श्रमदानबाट बनाऊ होइन श्रमदानबाट बनाऊ ए हजारौँ मान्छे यहाँ थुप्रो छौँ 5000 मान्छे निस्केर डङ्किडङ बनाउनु त बनिहाल्छ के छ होइन एउटा ठेकदारलाई पर्खिरह्यो नि कतिजना कामदार ल्यायो 5 त्यो 5 3 चाहिँ भरै आउँछ त्यो 2 कहिले बनाइसक्छ हाम्रो बाटो होइन 5000 यहाँ बस्छौँ एकैचोटि गाउँ गुडुङ निस्कौँ न एकैछिनमा एकै दिनमा बन्छ त्यसले गर्दाखेरि त्यसरी हामी जानुपर्छ म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र अब हामी स्वास्थ्यको बारेमा धेरै लामो चाहिँ होइन धेरै लामो त म बोलिहालेँ होइन काम गर्नुपर्छ छोटो हाम्रो चाहिँ स्वास्थ्य महाशाखा प्रमुख उमेशजीले केही भन्नुहुन्छ तपाईँहरूलाई डेङ्गुबाट कसरी बच्ने डेङ्गु के हो भन्ने बारेमा त्यसपछि हामी तपाईँहरूको घर आँगनमा गएर होइन लामखुट्टेको लार्वाहरू भेटियो भने त्यसलाई होइन पोखाउने नष्ट गर्ने काम पनि गर्छौँ र धुवा उडाउने काम पनि गर्छौँ